थापा, म सपना बालको कुरा नम्बर 5 आएको। अनि मेरो प्रश्न चाहिँ अब सामाजिक निकायलाई रहेको छ। मुलुकी अपराध संहिता यस 2074ले बाल विवाहलाई विवाह सम्बन्धी कसुर मानेको छ र बाल विवाह स्वतः बदल हुने उल्लेख गरेको छ र बालबालिका सम्बन्धी यस 2075ले पनि बालबालिका बाल विवाह गर्दै गराउने दुवैलाई 75,000 जरिमाना र 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ। तर पनि अझै हाम्रो समाजमा हेऱ्यौँ भने बाल विवाह रोक्न सकेको छैन। यसमा सम्बन्धित निकाय मौन रहेको छ कि? नाम गङ्गा सर, नभए बाल सञ्जालबाट। मेरो क्वेसन चाहिँ रहेको छ, बालबालिका त आमाको गर्भदेखि नै सुरक्षित छैन नि। उदाहरणको लागि लिङ्ग छुट्याइसकेपछि भ्रूण हत्या यहाँका अस्पतालहरूमा जाँचबुझ गर्न जरुरी छ। यसको निम्ति चाहिँ नगरपालिकाले कस्तो नीति बनाएको छ? उपमेयर म्यामले भनिदिनुहोस्। नमस्ते, मेरो नाम अञ्जली चौधरी हो। मेरो घर कालिम्पोङकी बर्दिवास आज। म प्रगति बाल क्लबको उपाध्यक्ष। मेरो प्रश्न यो छ कि विद्यालयमा किताब ज्ञानलाई बढी प्राथमिकता दिइन्छ तर हाम्रो राम्रो छुवाई र नराम्रो छुवाईको बारेमा सिकाइँदैन। प्याड परिवर्तन कोठा छुट्याएको छैन, किन यस्तो भएको होला? यो प्रश्न शिक्षा शाखामा राख्न चाहन्छु। अतिरिक्त क्रियात्मक पाटो हो र यो हरेक विद्यालयमा गराइन्छ। यो राम्रो पक्ष हो, तर पनि यसमा बालिकाहरूलाई भन्दा बढी चाहिँ बालकहरूलाई बढी मात्रामा प्राथमिकता र सहभागिता गराइन्छ। समान हक र अधिकार त बालबालिका दुवैले पाउनुपर्ने हो नि, होइन र? नाम आशा छ, म नगर स्तरीय बाल सञ्जालको सदस्य। मेरो क्वेसन चाहिँ उपमेयर म्यामलाई जाँदैछ र मेरो क्वेसन रहेको छ, बर्दिवास नगरपालिकामा चाहिँ होइन केहीवटा बाल विवाह मुक्त भइसकेको छ र केही बाँकी रहेको छ, र ती बाँकी रहेकोमा हामी योभन्दा पनि अगाडिको वर्ष हामी गएका थियौँ घर दैलो कार्यक्रम बाल विवाह गर्नु हुँदैन भनेर, र त्यहाँ हामीलाई क्वेसन आएको थियो कि हामी तपाईँहरू त भन्नुहुन्छ होइन बाल विवाह नगर्नु भनेर, तर हामीले मान्यो बाल विवाह गर्नु हुँदैन अभिभावकहरूले, कि ल हामीले मान्यो बाल विवाह गर्नु हुँदैन हामी गर्दैनौँ, तर यहाँ हामीले बाँकी विवाह गरेन होइन, तर यहाँ भागी विवाह बढेछ। त्यो भागी विवाह रोक्न चाहिँ नि हजुरहरूले कस्तो प्रोग्राम गर्नुहुन्छ? र त्यो भागी विवाह रोक्न चाहिँ मैले कुनै पनि प्रोग्राम गरेको देखिनँ। के तपाईँ हामीलाई सम्झाउनुहुन्छ होइन, तर ती जसले विवाह गर्ने उसले उनीहरूलाई त सम्झाउनु नै हुन्न, र ती हाम्रा छोराछोरीहरू यदि भागेर गयो भने हाम्रो समाजमा नाक काटिन्छ भनेर भन्नुहुन्छ होइन। अब त्यसलाई हामी के एन्सर दिने भनेर हामीलाई मतलब कि हामीलाई एन्सरै दिन सकेनौँ क्या। त्यस कारण मैले यसमा चाहिँ त्यतिहरूको एन्सर चाहिँ के हुन्छ भनेर, हाम्रो एन्सर चाहिँ के दिन सकिन्छ भनेर त्यो एन्सर चाहिँ भन्दिनँ। र भागी विवाह रोक्न के कस्ता प्रयास गर्नुभएको छ र गर्नेछन् भनेर उपमेयरजी म्यामलाई भन्दिनँ भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँ थुप्रै जिज्ञासाहरू आए, कतिपय हामीसँग सम्बन्धित छ, कतिपय तपाईँहरूले नै अब तोकेरै भन्नुभएको छ। उपमेयरज्यू अब माननीयज्यूले पनि जवाब दिनुहुन्छ त्यसमा। बाल विवाह सम्बन्धीमा अब कानुनी प्रावधान तपाईँले नै प्रश्न पारिसकिनु भएको छ, अब त्यसमा मैले दोहोऱ्याइराख्नु परेन, तर यसलाई अझै पनि पूर्ण रूपमा रोकिएन कि भन्ने कुराहरू छ। त्यसको लागि के गर्न सकिन्छ? त्यसको लागि कानुनी दण्ड सजाय र कानुनी कारवाही एउटा सानो पाटो हो, त्यसपछि ठुलो पाटो चाहिँ रहेको छ। त्यसमा त विभिन्न कार्यक्रमहरू तपाईँहरू मार्फतै गरेको देखिरहेको छु, तपाईँहरूले पनि गरिराख्नु भएको छ गाउँठाउँमा गएर, तपाईँहरूले त्यस्तो छ भने बेलैमा प्रहरीलाई खबर पनि गर्नुभएको छ, धेरै बिहा त तपाईँले रोक्नुभएको पनि छ। यस्तै कार्यक्रमहरूबाट तपाईँहरू स्वयं पनि त्यसबारेमा सचेत हुनुहुन्छ। तपाईँहरूको घरमा बाल विवाह गरिन आँट्यो, तपाईँहरू नै त्यसको पीडित हुन सक्ने अवस्था भयो भने तपाईँले आवाज उठाउन सक्नुहुन्छ। साथीभाइहरूलाई अन्य बालिकाहरूलाई पनि त्यसबारेमा जानकारी गराएर तपाईँहरू माध्यमबाट त्यो आवाजहरू उठाउन ल्याउन सकिन्छ। त्यसको अतिरिक्त पहिले त स्थानीय तह रहेको छ, जनप्रतिनिधिहरू रहनु भएको छ, प्रहरीहरूभन्दा कर्मचारीहरू किनभने आउने जाने चलिरहन्छ, उहाँहरूलाई धेरै कुराहरू थाहा हुँदैन। जनप्रतिनिधिहरूलाई फलामा कसकोमा के कति परिवार सदस्य हुनुहुन्छ, कसको छोरीको उमेर कति, छोराको उमेर कति, अब बिहा हुँदैछ अरे भन्ने खालको कुरा त अलिअलि निम्तो पनि थाहा हुन्छ। यस्ता कुराहरूमा चाहिँ उहाँहरूबाट थप
निगरानी भएको खण्डमा यो रोप्न सकिन्छ। जवाफ उहाँहरूबाट पनि आउला, तर पहिले भन्दा त धेरै नै कम भइसकेको छ जस्तो लाग्छ। यसमा चाहिँ खालि प्रहरीको मात्रै होइन कि सम्पूर्ण तपाईँहरू जनप्रतिनिधिज्यूहरू, अब महिला अधिकार कर्मीहरू, बालबालिकाको क्षेत्रमा काम गर्ने सबैको प्रयासबाट नै सम्भव भएको है। तर अझै पनि काम गर्न त बाँकी नै छ, त्यो हामी पनि मान्छौँ। अझै पनि मलाई कतिपय ठाउँमा चाहिँ माइस्थानमा चाहिँ बाल विवाह हुँदैछ अरे, अब कस्तो गर्न थाल्यो भने गाउँ ठाउँमा नगर अर्को ठाउँ गएर गरिदिने के, त्यहाँ थाहा हुँदैन त। अब गाउँ यहाँ कहाँको मान्छे आउँछन् भने कि त सर्लाहीको आउन थाले, कि धनुषाको आउन थाले, जिल्लै कटाएर आउन थाले, त्यसमा चाहिँ सधैँ जानकारी हुँदैन। त्यसमा पनि हामीले त्यहाँको व्यवस्थामा सम्झेर तपाईँकोमा बिहा छ भने अनिवार्य रूपमा त्यो जन्म जनताहरू माग्ने गर्नुहोस् है, कहिले बुकिङ गर्नु। यहाँ कहिले कहिले कस्तो अप्ठ्यारो हुन्छ भने जल्दी आइसकेको हुन्छ कि, तर पनि हामीले फर्काउनु त पर्छ, त्यो कानुनी प्रावधानहरू बताएर उनीहरूलाई गर्छौँ। त्यही भएर यस्ता कुराहरू चाहिँ के छ, अझै पनि काम गर्नुपर्ने ठाउँ छ। अहिले गरेकै कामलाई अझ व्यापक रूपमा लानुपर्ने नै हो जस्तो लाग्छ है मलाई चाहिँ। लिङ्ग पहिचान गरी भ्रूण हत्या सम्बन्धी छ, यो त पनि कानुनीले पनि यसलाई दण्डनीय अपराध मानेको छ। यसमा चाहिँ गर्भ संरक्षण विरुद्धको कसुर भनेर चाहिँ यो फौजदारी अभियोग नेपाल प्रहरीले नै अनुसन्धान गरेर गर्ने कुराहरू छ यसमा। अब र यसमा के छ भने, अब पछिल्लो समयमा मलाई लागेको कुरा है, अब अनुगमन त हुनुपर्छ सब एकदम सही कुरा हो, तर अहिले चाहिँ गर्भपतनलाई चाहिँ महिलालाई मेरो शरीर मेरो अधिकारको रूपमा पनि व्याख्या गरिएको छ, र त्यो हो पनि एक हिसाबले महिलाको तर्फबाट हेर्दाखेरि मैले कहिले बच्चा जन्माउने पाउने नपाउने भन्ने कुराहरू, यो कुराले गर्दा अब मैले आफ्नो गर्भपतन गराउनको लागि धेरै हदसम्म महिला चाहिँ के गर्न सक्नुहुन्छ त गर्नु हो, कुनै अवस्थामा चाहिँ अब अस्पतालमा जाँदाखेरि अब उहाँले चाहिँ विभिन्न पहिले चाहिँ भनेर सिकाइएर ल्याएको हुन्छ, हो मेरो इच्छाले हो भनिदिनु भयो भने त्यो अवस्थामा अलिकति गाह्रो हुन्छ होइन, पछि फेरि उहाँलाई फर्केर आफ्नै सम्हाल्न जानुपर्छ हो। त्यहीँनिर चाहिँ जुन त्यो उहाँ चाहिँ बाध्यात्मक स्थिति छ त्यसलाई चाहिँ तोड्न जरुरी छ होइन। त्यसैको लागि फेरि पनि भन्छु, अब कानुनी दण्ड सजायहरू एउटा पाटो छ, यस्तै कार्यक्रमहरू मार्फत गर्न सकिन्छ। अनुगमनको पाटोमा चाहिँ उपमेयरज्यूले केही भन्नुहुनेछ, अनुगमनको पाटो रहेछ स्थानीय तहमा रहेको छ। अर्को राम्रो कुरा आएको छ, राम्रो छुवाई नराम्रो छुवाई भन्ने कुराहरू, यो जानकारी गराउनु जरुरी छ बच्चाहरूलाई, बालिकाहरूलाई अथवा बालकहरूलाई पनि है, विरुद्ध पनि यौन दुर्व्यवहार यौन दुराचारका कुराहरू छन्। अब यस सम्बन्धी अब नेपाल प्रहरीसँग चाहिँ सानो केही मटेरियलहरू छ, त्यसबारेमा चाहिँ हामीले विभिन्न विद्यालय सम्पर्क कार्यक्रमहरू मार्फतै कार्यक्रम गरिरहेका थियौँ। तपाईँहरू कतिजना सहभागीहरू थियो, एकचोटि हामीहरूले यहीँ बटिया सेवा समितिको हलमा सानो प्रशिक्षण जस्तो पनि राखिएका थियो। त्यहाँनिर एकजना हाम्रो प्रतिनिधिक्षक, एकजना महिला प्रतिनिधिले यसबारे प्रस्तुति दिनुभएको थियो। त्यसमा चाहिँ राम्रो छुवाई कुन कुन भागमा छुकोसम्मलाई चाहिँ होइन, राम्रो छुवाई गुड टच, अनि कति चाहिँ अलिकति शङ्का लाग्नुपर्ने ठाउँमा ब्याड टच, अथवा यहाँनिर चाहिँ अलिकति होइन रेड एल्लो ग्रिन जोन छुट्याएको छ कि, ग्रिन जोन फाइन होइन, यल्लो जोन अलिकति हो कि होइन उसको नियत बुझ्नुपर्छ, रेड जोन त बिल्कुलै त्यो त प्राइभेट पार्ट चाहिँ भइहाल्यो। त्यो चाहिँ यस्ता कुराहरू अब सायद यसमा अलिकति हाम्रो तर्फबाट अलिकति कार्यक्रम लानमा कमी भयो कि, यसबारेमा हामीहरूसँग हामीहरू सम्पर्कमा आउँछौँ तपाईँहरूको, र विभिन्न विषयहरू छन् कि, त्यही भएर कहिले हामी फेरि लागु औषध भन्नुहुन्छ, धेरैले लागु औषध लाँदाखेरि त्यो पार्ट छोड्छ होइन, अब फेरि अर्कोचोटि कतिले साइबर भन्नुहुन्छ कि, अब साइबर लगिँदाखेरि फेरि लागु औषध छुट्ने भन्दा छुट्टेको, अब यो पाटोमा पनि गर्नुपर्ने आवश्यकता मैले महसुस गरेँ। यो बारेमा कार्यक्रमहरू हामी लानेछौँ, किन भए पनि मैले नगरपाल सञ्जालकै कमिटीको मान्छेहरूलाई बोलाएर तपाईँहरूसम्मलाई जानकारी गरेर तपाईँहरू मार्फत चाहिँ अरूहरूमा चाहिँ जान सक्ने त्यो वातावरणसम्म चाहिँ मिलाउन सकिन्छ है। त्यो भयो। अनि अब भागी विवाह, यो त समस्या हो है, भागी विवाह अब के गरी रोक्न सकिन्छ, अब अभिभावकहरूलाई नै तपाईँहरूले जिम्मेवार बनाउनु पर्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अब यहाँ स्थानीय रूपमै के कस्ता समस्याहरू आउँछन् भन्नको लागि यहीँको जनप्रतिनिधिज्यूहरू, यहीँको स्थानीय प्रतिनिधिज्यूहरू हुन्छ, उहाँले जवाफ दिनुहुन्छ होला। तर भागी विवाह वास्तवमा हामीलाई पनि समस्या छ कि, प्रहरीले अब आउँछ होइन, उमेर नपुगेको केटाकेटी भागेको छ, प्रहरी कार्यालयमा आइपुग्छ, अब के गर्ने त उनीहरूलाई। अनि फेरि यसै गरेर पर्यावरणलाई बोलाए, अघि हाम्रो रुना दिदीले भन्नुभयो जस्तै, अनि त्यसपछि सम्झाइ बुझाइ गऱ्यो, र कहिलेकाहीँ चाहिँ जबरजस्ती जस्तो पनि भनौँ न, अब होइन तिमीहरूको मेरो कोही छैन, तिमीहरू जहाँ बस्न पाउँदैनौ, एक दण्डनीय अपराधै हो भनेर पनि अलिकति अब जबरजस्ती त नभनौँ, अलिकति बलपूर्वक सम्झाइ भनौँ न, अब त्यसरी पनि गर्नुपर्ने स्थिति हुन्छ। यसमा चाहिँ अभिभावकहरूलाई नै जवाब दिनुहोस्, तपाईँले कम्तीमा मेरो छोराछोरी कहाँ गरिरहेको छ, के गरिरहेको छ, यो त तपाईँहरूको पनि दायित्व हो होइन। यो मात्रै होइन, म त लागु औषध लगाएर अन्यमा पनि भन्छ, अब कानुनी दण्ड सजाय मात्रै चाहिँ ठुलो कुरो हो अथवा समस्याको समाधान होइन, होइन भने त कुनै बेला जे के अरे खुनको बदला खुन, आँखाको बदला आँख भन्ने त हामीले त सुनेकै हो नि होइन, कसैले आँखा फुटाल्यो भने आँखै फुटालिदिनु पर्थ्यो उसको होइन, चोर्यो भने हातै काटिदिन्थ्यो मान्छेहरूले, मान्छे मार्दाखेरि मान्छे नै मारिदिन्थ्यो,
तर त्यो अवस्थामा त्यो भनेको त क्रोर र त्यो भनेको त अमानवीय भनेपछि त्यो त एक्सट्रिम भयो, त्यो त दण्ड सजाय होइन, त्यो हुँदाखेरि पनि त अपराध त हुँदो रहेछ नि त होइन। भनेपछि अपराध हुने जड के हो भनेर बुझ्नु चाहिँ गर्नु छ। तिम्रो अवेरनेसको पार्टहरूमा चाहिँ अब हामीले व्यापक रूपमा जानै पर्ने देख्छु। यो यो कुरा हामी भाइ विवाहको हकमा चाहिँ त्यो भयो। अनि अर्को राम्रो कुरा उठेको थियो त्यहाँ, जस्तो कसैले उठाउनु भयो आत्मरक्षा, चाहिँ बालिकाहरूलाई आत्मरक्षा को अब नेपाल प्रहरीकै अग्रसरतामा पनि विभिन्न ठाउँहरू कार्यक्रमहरू चलाइएको, जस्तो यौनजन्य हिंसाहरू बढ्दै गयो भनेपछि अब अहिले हामीसँग यहाँ चाहिँ फेरि त्योसँग सम्बन्धित अलिकति दक्ष जनशक्तिको अभाव भएर हो। तर अब मेयरज्यूसँग म अब हाम्रो शिक्षा र खेलकुद हेरेर साएका छौँ, त्यहाँ मार्फत कोही त्यस्तो आत्मरक्षा केही बेसिक कन्सेप्टहरू देखाउन सकिने कि सिकाउन सक्ने खालको र राखेर त्यो गराउँदाखेरि राम्रो मेसेज पनि जान्छ, प्रभावकारी पनि हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ म मेयरज्यूलाई नै अनुरोध गरेँ, साथै अब माननीयज्यू पनि हुन्छ, उहाँ पनि उहाँले पनि अब सत्ता भए पनि यसलाई चाहिँ हामी सबैको उसमा चाहिँ गर्न सकिन्छ। यति हुँदै अरू केही मलाई बिहाको प्रश्नको उत्तर पनि तपाईँले दिनुभएको छ। एउटा कुरो के चाहिँ हो भने बहिनीहरूले बालबालिकाको निम्ति चाहिँ अब बजेट छुट्याएर रक्षा आत्मरक्षाको निम्ति कसरी चाहिँ योजना बनाउनु भएको छ भन्ने खालको कुराहरू पनि भन्नुभएको छ। यो बालबालिकाहरूलाई हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू लैजाने होइन, मैले अघि नै पनि भनेको थिएँ। अब बहिनीहरूको भाइ बहिनीहरूको शिक्षा सम्बन्धी अब चाहिँ शिक्षामा राम्रो पढाइ छ तर उसको चाहिँ आर्थिक अवस्था कमजोर छ, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले खर्च हालेर कसरी चाहिँ पढाउन सक्ने, यी विषयवस्तुमा हामीले ठ्याक्कै यति भनेर छुट्याएर बालबालिकाकै छुट्टै दलितको छुट्टा अपाङ्गको छुट्टै महिलाको छुट्टै भन्दा पनि हामीले समग्र रूपमा चाहिँ हामीले पैसा छुट्याएका छौँ, केही पैसा छुट्याएका छौँ, 20-25 लाख रुपियाँ पैसा छुट्याएका छौँ। त्यसबाट हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्नेछौँ। अब अस्तिको चाहिँ बाल दिवस मनाउने बेलामा पनि हामीले खर्च गरेका छौँ। त्यस्तै त्यस्तै अरू अरू कार्यक्रम पनि बहिनीहरूले ल्याउनुभयो भने, उहाँहरूले चाहिँ चाहनुभयो भने नगरपालिका पछि पर्ने छैन, त्यसरी गर्नेछ भन्ने हो। र अब अर्को बुवा आमाले विवाह गर्दाखेरि बाल विवाह गर्नु हुँदैन भन्ने कुरा त भइहाल्यो, तर भागेर जानेलाई चाहिँ के खालको चाहिँ नीति नियम कानुन कसरी बनाउनु भएको छ, कसरी रोक्नुहुन्छ भन्ने विषयमा चाहिँ हामीले त्यस्तो अब भागेर जानेलाई त उहाँ सरले पनि भनिसक्नु हो, त्यस्तो छुट्टै नीति त्यस्तो खालको कानुन त अब अहिले बनेको छैन होइन। तैपनि अब के हो त भने हामीले भागेर जानेलाई चाहिँ रोक्नको निम्ति चाहिँ हामीले बाल क्लबहरू यसै गरी बालबालिकाहरूको चाहिँ समूह गठन गर्ने, उहाँहरूलाई चेतनामूलक कार्यक्रमहरू दिने, उहाँहरूले पनि यस्ता कुराहरू लानु पर्यो कि हामीले विद्यालयमा चाहिँ अब बालबालिकाहरूलाई राखेर चाहिँ यस्तो कार्यक्रमहरू त दिइराखिदिएका छौँ, तैपनि यसले अझै पुगेको छैन, अझै बृहत हुनुपर्छ। चेतना जगाउने खालको चाहिँ अब हामीले यसरी भागेर दिए पनि गर्नुहुन्छ, बालबालिकाले बालकैमा चाहिँ के गरियो भने हाम्रो चाहिँ स्वास्थ्यमा कति असर पर्छ भन्ने विषयमा अघि नै कुराहरू आइसकेका छन्। हाम्रो स्वास्थ्यमा पनि असर पर्छ, मानसिक रूपमा पनि असर पर्छ होइन। अब धेरैमा भागी विवाह उमेर पुगिसकेपछि त्यो केटाले अर्को बिहे गर्छ, फेरि त्यो उसलाई छोडिदिएर अनि बाहिर बस्नुपर्ने अवस्था उसको चाहिँ अनि एकदम चाहिँ अवस्थाहरू चाहिँ गाह्रो हुन्छ क्या। त्यस्तो खालको परिपक्व नभइकन आफ्नो चाहिँ पढाइको क्षेत्रलाई पुरा नगरिकन सानै उमेरमा बिहे गरियो भने एउटा परिपक्व भइएको हुँदैन, एउटा चाहिँ शारीरिक रूपमा पनि परिपक्व हुँदैन र चाहिँ बौद्धिक रूपमा पनि परिपक्व हुँदैन। यस्तो अवस्थामा चाहिँ बिहे गरियो भने गाह्रो हुन्छ भनेर चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू लैजाने र बालबालिकाहरू पनि यति सक्षम भएको बालबालिकाहरूले अरूलाई पनि सम्झाउन सक्नुपर्छ र रोक्नुपर्छ भन्ने चाहिँ त्यसरी नै लैजाने हो, कार्यक्रम गरेरै हामीले रोक्न सक्छौँ। अनुभव छ भाइहरू यसमा समावेश हुनुभएको छैन, साकला बहिनीहरूले आफ्नो क्षेत्रको समस्याहरू राख्नुभएको छ, मलाई खुसी लागेको छ।
तपाईँहरूको जुन अहिले यो समस्या राख्ने शैलीदेखि म त शैलीदेखि प्रभावित छु, तपाईँहरूले सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु। मैले संस्थाले एउटा चेलीबेटी बेचबिखन सम्बन्धी नाटक खेलायो, रोडको मन्दिरमा नाटक खेल्नुपर्ने, एकजना बहिनी चाहिँ बेचबिखनमा परेर बाइजीको भूमिका निर्वाह गर्नुपर्ने, घरमा त्यो बहिनीलाई परिवारले सपोर्ट नगरेको यो किसिमको परिवेशमा नाटक खेल्नुपर्ने थियो। त्यो करिब करिब 55-56 सालदेखिको कुरो हो। अनि यो म्याच चाहिने त्यति साह्रो नपाइने, मन्दिरको अगाडि खेल्नुको तात्पर्य चाहिँ मन्दिरमा म्याच बजाउने बाजेको यो म्याच थियो, त्यहाँबाट ल्याउनुपर्ने बोली क्रममा सबैभन्दा पहिले मलाई नै भयो, मैले जानेर होइन, थाहा थिएन मलाई, अब यसरी पौडिनुपर्छ यसरी गर्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन, नाटकै थियो, कहाँ पौडिने हो, करेन्ट लाग्छ नि भन्ने डर लाग्यो, तार जोडिएको थियो, त्यो त करेन्टसँग आएको, एउटा रमाइलोको लागि उहाँले गरिरहनु भएको छ, जानकारी त छ तर रमाइलोको लागि गर्नुभएको हो भन्ने भयो, तर यथार्थमा मलाई थाहा थिएन। पछि सिक्दै जाँदाखेरि आफैलाई महसुस भयो कि यहाँ पौडेर यहाँ बोल्दाखेरि यसरी हुँदोरहेछ भनेर, हामी त्यो अवस्थामा थियौँ, तर आजका बहिनीहरूले आफ्नो समस्यालाई निसङ्कोच यसरी अगाडि उभिएर अघि उद्घोषक गर्नुभयो, सभा बसेर त्यति राम्रो आफ्नो कुराहरू राख्नुभयो, 16 वर्षभन्दा मुनिको हुनुहुन्छ, तपाईँहरूको यो साहसप्रति हामी सम्मान गर्छौँ, यो साहसलाई चाहिँ निरन्तरता दिइरहनुहोस्, तपाईँको भोलिको भविष्य सुनिश्चित छ। सातवटा भाइ बहिनीहरूले समस्या राख्नुभएको छ, धेरै प्रश्नको जवाब आइरहेको छ, मैले बाँकी छ होला जस्तो, मैले दिनुपर्छ छ होला जस्तो चाहिँ मलाई महसुस भएको छैन, तर हामीलाई अब आजको आज कमिटीले अनि कार्यक्रमको सञ्चालन गरिने बहिनीले के भनिदिनुपर्ने भएको भन्नाले, मैले बाध्यात्मक बस जानेर होइन, त्यो आफ्नो कर्तव्य निर्वाह गर्न राख्नलाई केही हुनै पर्ने भएको हुनाले, एउटा बहिनीले यो स्कुलमा चाहिँ यो शैक्षिक चाहिँ पढ्न जाँदाखेरि चाहिँ हामीलाई बालमैत्री भएन, शिक्षामा पनि हामीलाई चाहिँ राम्रो भएको छैन, सेनेचरी पाडो प्याडोको कुराहरू गर्नुभयो, म तपाईँलाई जानकारी गराउन चाहन्छु, अब कार्तिकको 1 गतेदेखिबाट नेपाल सरकारले नै प्रत्येक सामुदायिक विद्यालयमा अनिवार्य सेनेचरी प्याड राख्नुपर्छ, यदि त्यसले प्याड राखेन भने तपाईँहरूको सम्बन्धी निकायमा उजुरी पऱ्यो भने उसले कारवाही हुनुपर्छ, त्यस कारण तपाईँहरूलाई यो कतिले त अहिले राखिसक्नु भएको छ, कतिले राखिसक्नु भएको छ, तर कार्तिकको 1 गतेदेखिबाट लागु हुने गरेर अनिवार्य सामुदायिक विद्यालयमा सेनेटाइज प्याडको व्यवस्था गरेको छ, तपाईँहरूलाई त्यो एउटा जानकारी गराए। अघि बहिनीहरूले कानुन सम्बन्धी पनि कुराहरू गर्नुभएको छ, कानुन आफैमा मुठ छैन, कानुनलाई व्यवहारमा ल्याउने तपाईँ हामी नै हौँ, डोम परिवारको डोम समुदायको बच्चाहरू दुध खानामा नै व्यवहार हुन्छ, त्यो जानकारी प्रहरीमा आइपुग्यो भने उहाँहरूले गएर खबरदारी गर्ने, विवाह हुँदैछ भन्ने कुराहरू जानकारी पाउनु पऱ्यो, र सबै कुरो प्रहरी प्रशासनले मात्रै गरेर नहुने भएको हुनाले, पहिलो निकाय भनेको हामी समुदाय भएको हुनाले त्यो विकृति विसङ्गतिको विरुद्धमा लड्ने पहिले हामीले जमर्को गर्नुपर्छ, हामीले खबरदारी गर्नुपर्छ, हुँदैन भनेर सम्झाउनुपर्छ, रोक्ने प्रयास गर्नुपर्छ, त्यति हुँदाहुँदै पनि भएन भने अन्तिममा गएर कानुनको सहायता लिनुपर्छ, प्रहरी आफै पुगेर 7 वर्षको बच्चा छ भने पनि दुध खाँदा खाँदैको छ भने पनि त्यो समुदायको चाहिँ विवाह हुन्छ, डुङको बाँतलको मेस्तलको सदाको यिनीहरूको चाहिँ सामान्यतः दुध खाँदा खाँदै मेरो गर्व र मेरो गर्व छ भने तपाईँको गर्वबाट निस्केको बच्चा छोरो छ भने मेरो छोरीसँग विवाह गर्नुपर्छ भनेर गर्व साटो साटो गर्ने प्रचलन अझै पनि यो समाजले पछाडि पारिएको जाति समुदायमा बाँकी नै छ, अब त्यहाँ गएर प्रहरीले खबरदारी गर्न सक्दैन जबसम्म उजुरी पर्दैन, र त्यो उजुरी पर्नुभन्दा अगाडिको निकाय तपाईँहरू त्यो तपाईँहरूले सक्नु भएन खबरदारी गरिदिनलाई, गर्दा गर्दै पनि त्यो भयो भने चाहिँ अनि तपाईँहरूले त्यहाँ गएर सम्बन्धी निकायलाई उजुरी गर्नु भने कानुन मौन बस्न सक्दैन, त्यतिखेर कानुन परिचालित हुन्छ, त्यो खबरदारी गर्ने जिम्मा चाहिँ यहाँहरूलाई। अघि एउटा बहिनीले फर्माराको बहिनीले पार्टीमा तपाईँहरूले माओवादी पार्टीमा थुप्रै समस्याहरू भोग्नुभयो, अब तपाईँ आफ्नो सन्ततिलाई त्यो समस्या भोग्न चाहनुहुन्छ, पार्टीप्रतिको त्यो वितृष्णा तपाईँको सन्ततिलाई कसरी दिनुहुन्छ भन्ने कुराहरू विशेष गरेर बालिकाहरूलाई भन्ने कुराहरू राख्नु भएको छ,
शिविरलाई जानकारी गराइसक्नु भएको छ। उहाँहरूको पार्टीमा आबद्ध हुनुहुन्थ्यो, त्यो समस्या उहाँहरूले भोग्नुभएको थियो, अब त्यो रह्यो। अब दुईवटा पार्टी नेपाल कम्युनिस्ट पार्टीमा पूर्व एमाले र पूर्व माओवादी समावेश भएको छ, नेपाल कम्युनिस्ट पार्टी भएको छ। पार्टीमा हिजो जुन समस्या रहेको थियो, आज त्यो भित्र लुकेर बस्दाको जुन समस्या थियो, अब बाहिर आइसकेको छ। अब बालिकाहरूले पार्टीबाट गार्जेनले जुन समस्या भोगे, त्यो समस्या भर्सक अब भोग्नु पर्दैन। भोलिका दिनमा अब सकारात्मक हुँदै ती समस्याहरू चाहिँ जानेछ। समग्रमा अघि पनि थुप्रै नगरपालिकाका योजनामा बालिकाहरूको विषयमा कतिको संवेदनशील छ त, नगरपालिका कतिको संवेदनशील छ, सुरक्षा निकाय पालिकाको हिसाबमा कतिको संवेदनशील छ, अनि शिक्षा निकाय पालिकाको चाहिँ सम्बन्धमा कतिको संवेदनशील छ, यी कुराहरू तपाईँहरूले आफ्ना अधिकारका कुराहरू गर्नु अनि उपमेयर बालिका कार्यक्रम राख्नु भयो। उपमेयरजीलाई चाहिँ उपमेयर बालिका कार्यक्रम राखिदिने र ठ्याक्कै उहाँहरूले ल्याएको समस्या। पहिले पहिलेको योजना के हुन्थ्यो भने हामी कोठामा बस्ने अनि हामी समग्रको योजना बनाउँथ्यौँ। त्यो फिल्डमा के भएको छ, त्यो बालिकाको क्षेत्रमा के भइरहेको छ हामीलाई थाहा हुँदैन। हामी आफूलाई के अनुकूलता छ त्यो अनुकूलता अनुसार योजना बनाएर बजेट विनियोजन गर्थ्यौँ। तर अब समय परिवर्तन छ र तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, उपमेयरजीलाई पनि आग्रह गर्छु, तपाईँहरूको ठ्याक्कै समस्या के छ। हाम्रो समस्या भनेको हामीले चाहिँ तपाईँहरूको देखेर एउटा अनुभव मात्रै हो। अहिलेको अवस्थामा तपाईँहरूको त भोगाइको समस्या अनुभव छ, आफूले भोगिरहेको जे अवस्था छ, जे समस्या छ, त्यो समस्यालाई योजना बनाएर पेस गर्नु, उहाँले बजेटलाई विनियोजन गरिदिन्छु भन्नुभएको छ। र सबै समस्या चाहिँ फेरि पनि योजना मार्फतलाई कार्यक्रम चलाउँदैमा मात्रै पनि समाधान हुँदैन। त्यसको लागि तपाईँ म हामी सबै जागरुक हुनुपर्छ, सबै सचेत हुनुपर्छ। विवाह गर्नलाई एउटा बहिनीले अघि भन्नुभएको छ, मागी र भागी दुईवटा विवाहका कारण। अहिलेको अवस्थामा मागी विवाहभन्दा भागी विवाह नै बढी देखिने भएको हुनाले यसले अझ समस्यालाई अझ जटिल पारेको छ। त्यस त्यो समस्याको समाधानको लागि सबैभन्दा पहिले निकाय भनेको तपाईँहरू हो। तपाईँहरूले यी कुरामा जागरुक बनिदिनुपर्छ। हो, तपाईँले मन पराएको साथीसँग जीवनसाथीसँग तपाईँले चाहिँ आफ्नो जीवन निर्वाह गर्न पाउनुपर्छ। तर कतिखेर कुन अवस्थामा के भइसकेपछि यी कुराको सचेत चाहिँ तपाईँ भइदिनु भएन भनेदेखि अरू हुन सक्दैन। त्यसकारण यो कुरामा तपाईँहरू सचेत भइदिने र गार्जेनहरू आज त हुनुहुन्न, गार्जेनहरूले पनि तपाईँहरूले आफ्नो आमासँग चाहिँ साथीको जस्तो व्यवहार गर्नुपर्छ, साथीको जस्तो व्यवहार पाउनुपर्छ। आफूलाई भइरहेको हिंसाका बारेमा आमालाई जानकारी गराउने पनि, तपाईँहरूलाई यो यौन सम्बन्धीका कुराहरूलाई चाहिँ तपाईँहरूलाई साथीको जस्तो भएर खुलेर कुराहरू, त्यसबाट हुने नकारात्मक कुराहरू चाहिँ तपाईँहरूलाई खुलेर गरिदिनुपर्ने कुराहरू हुन्छ। अब हिंसा भन्ने कुराहरू चाहिँ हाम्रो त भाषितैमा हिंसा हुने भन्ने कुराहरू चाहिँ हिंसाका थुप्रै परिभाषा छन्। अहिलेको छुवाईका कुराहरू पनि आएको थियो, गलत नजरले हेरिदियो भने पनि त्यो मान्छेलाई एउटा हिंसा हुन्छ। त्यसमाथि पनि सम्बन्धीका कुराहरूलाई त उसले चाहिँ त्यो गाडीमा बस्दा उठ्दा पनि शब्दहरूबाट, बोलाइबाट, हेराइबाट पनि हामीलाई चाहिँ यो हिंसा भएको हुनाले अब त्यो सम्पर्कै गरेर मात्रै हिंसा हुने भन्ने कुराहरू छैन। त्यसमा तपाईँहरू सचेत भइदिनुपर्छ र आवाज उठाइदिनुपर्छ। जसले तपाईँलाई तपाईँलाई नचाहेको ठाउँमा तपाईँको आफ्नो पर्सनल पार्टहरूमा सुन्न खोज्छ भने समाजले के भन्छ भन्ने कुराहरू डर मानिदिनु भने उसको भोलिदेखिको त्यो गतिविधिमा अझ बढावा आउँछ। खबरदारी गरिदिनु हो भनेदेखि ऊ रोकिन सक्छ। घोडाले पनि त्यो घोडामा माथि चढ्दाखेरि उसले थाहा पाउँछ अरे यो मान्छे घोडा चालक हो कि होइन भनेर। तपाईँहरूले पनि आफ्ना साथीहरूलाई उसको व्यवहार कस्तो छ, उसले मबाट के चाहिरहेको छ भन्ने कुराहरू बुझ्नुपर्छ र उसका गलत व्यवहार देख्ने बित्तिकै, गलत हेराइ देख्ने बित्तिकै, गलत गतिविधि देख्ने बित्तिकै खबरदारी पहिलो स्टेजमै गरिदिनु हो भने उसले भोलि दोस्रो अवस्थामा आइनपुग्ने सक्ने भएको हुनाले त्यो पहिलो तपाईँहरू नै भएको हुनाले त्यसप्रति सजग भइदिनुहोस्। तपाईँको बेला आउँछ, एउटा समय आउँछ, तपाईँ आफ्नो उद्देश्यमा पुरा आउनुहोस्, तपाईँको एउटा उमेर पुरा गर्नुहोस्, त्यसपछि त तपाईँको आफ्नो जीवनसाथीहरू हुने परिकार त फेरि तपाईँलाई छ। अब अहिले गार्जेनले भनेको को चाहिँ मान्छ, तपाईँ सक्षम हुनुहोस्, यहाँ जातको कुरा आउँदैन,
कतिपय जातिमा उराचरण भएको गाउँमा बिजलगोलामा एउटा बाहुन परिवारले यो यादव परिवार के अरे यादव परिवार महतो परिवारसँग विवाह गर्यो। उनीहरू दुइटै योग्य थिए, दक्ष थिए, सक्षम थिए, बरियातीका साथ विवाह गरेर पठाएका थुप्रै घटनाहरू छन्। त्यस कारण पहिले तपाईँहरूको उद्देश्य के हो त्यो उद्देश्यमा पुरा गर्नुहोस्, शिक्षामा टेकेर अगाडि बढ्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। प्रदेश सरकारको हिसाबमा मैले अलिकति थोरै प्रदेशको प्रतिनिधि गर्ने भएको हुनाले प्रदेश हिसाबमा प्रदेश सरकारले पनि थुप्रै महिलाहरूको क्षेत्रमा काम गरेको छ, सकारात्मक हिसाबले काम अगाडि बढेको पनि छ। मुख्य नारा प्रदेश सरकारले बेटी बचाऊ र बेटी पढाऊको अभियान लिएको छ। प्रदेश नम्बर दुई नै एउटा यस्तो प्रदेश हो जहाँ छोरीका सङ्ख्या दिनानुदिन कम हुँदैछ, भ्रूण हत्या हुँदैछ। भ्रूण हत्या पनि अपराध हो, त्यो कति हप्तासम्म भनेर हेरेर छोरा छैन भने अनि छोरी छ भनेदेखि त्यो गर्भपतन गर्नु चाहिँ सामाजिक अपराध हो। त्यो अपराधमा उजुरी पऱ्यो भने सजाय हुन्छ, उजुरी नपर्ने भयो भने त कानुनको किताबले आएर दमादम कारवाही गर्न त थाल्दैन। त्यस कारण कुन अवस्थामा गर्भपतन गर्न पाइन्छ त्यो कुरा पनि बुझ्नु पऱ्यो र कुन अवस्थामा गर्भपतन गर्न हुँदैन र त्यसको निकायहरू के छ भन्ने कुराहरू पनि तपाईँहरू त्यो प्रति पनि सजग बनिदिनुपर्छ। तपाईँहरूको भोलिका दिनमा आज तपाईँहरू भाग्यमा नि हुनुहुन्छ, तपाईँहरूले यस्ता कुराहरू समस्या पर्नुभन्दा अगाडि नै सचेत हुने जुन मौका पाउनुभएको छ त्यसको लागि धन्यवाद। उनीहरूको विकास नै देशको विकासको मजबुती हो र जति शक्तिशाली जुन देशका बालबालिका हुन्छन् र त्यही अनुसारको त्यति नै शक्तिशाली त्यो देश बन्छ। त्यस कारणले गर्दा आज हामीले छलफलमा गरिएका कुराहरू, आज हामीले छलफलमा उठाइएका सवालहरूलाई हाम्रो यस बडिवास नगरपालिकाले योजना बनाउँदा या कार्यक्रमहरू कार्यान्वयन गर्दा समेट्यौँ भन्ने शुभकामना सहित यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु, धन्यवाद दिन चाहन्छु। आज हामीसँग लगभग 2 घन्टादेखि 3 घन्टासम्म हामीलाई समय दिनुहुने आदरणीय माननीय म्याम, त्यसै गरी डिएसपी सर, उपमेयर कृष्णमाया गौतम, त्यसै गरी पत्रकार राजकरण महन्तु लगायत सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्ण पालिकाहरू जो 14 वडाबाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएको थियो र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि, यो कार्यक्रमलाई भव्यताको साथ सफल पार्नको लागि सहयोग गर्नुभयो र आज सुनेका कुराहरूलाई लिएर गाउँमा सेयर गर्नुहुनेछ। आज तपाईँ एकजना प्रतिनिधित्व भएर 14 वडाबाट आउनुभएको छ भने एकजनाले गएर 4 जनालाई भन्नुहुनेछ र यो सूचना चाहिँ राम्रोसँग प्रभाव हुनेछ भन्ने विश्वास सहित रेडियो दर्पण र सुनगावा एफएम जसले लाइभ प्रसारण गरेर हामीलाई सहयोग गर्नुभयो उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकेश सर र हाम्रो अग्रज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा जति पनि श्रोताहरूले रेडियो लाइभको माध्यमले हामीलाई सुनिदिनु भयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र अन्त्यमा तपाईँहरूको यो कार्यक्रमप्रति सल्लाह सुझाव केही छ भने सिएफडब्ल्युएको टोल फ्री नम्बर 1674-5111 सम्पर्क गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दै आजको दिन बाल दिवस हम कहीं भी न होस दूर में बड़ी हो न हिंसा कहीं